रुक्मिनी चौधरी जल डाफी अनलाइन टेलिभिजन को यो छोटो कुराकानीमा स्वागत छ धन्यवाद त्यसको लागि के छ आज यो माघे संक्रान्ति जुन मनाइराख्नु भएको छ हैन यो माघे संक्रान्तिको विशेषता के हो या भनौ थारुहरुको लागि कुन हिसाबले विशेष रह्यो यो थारुहरुको एउटा महान चाड मात्र नभएर यो थारुहरुको एउटा आर्थिक वर्ष पनि हो र अरुको कुरा चाहिँ हाम्रो यो हाम्रो जसरी कुल अनुसारमा चल्दै आएको नै पहिलादेखि नै चलिआएको परम्परा पनि चलन चल्ती पनि हो आज हामीले विशेष गरेर गर्ने दिन भनेको तपाईँको बिहानै उठ्ने बित्तिकै हामीले धार्मिक स्थल नदीमा घरमा नुहाउनु हुँदैन पहिलाको परम चलन अनुसारमा चाहिँ नदीमा कुनै तीर्थस्थलमा गएर नुहाउनुपर्छ नुहाइसकेपछि सर्वप्रथम नै आफ्नै घरका अग्रजहरूलाई ढोग्नुपर्छ आज अनिवार्य ढोग्नुपर्छ दिनभरि जति मान्छे आफ्नो देखिन्छ चिनिएको भेटिन्छ सबैलाई ढोग्नुपर्छ आशीर्वाद लिनुपर्छ एउटा त्यो अर्को चाहिँ तपाईँको चाहिँ यो चाहिँ आज खास गरेर हामीले छोरीबेटीहरूले बिहा गरेर गएको छोरीबेटीहरूले दान दिने आज हाम्रो चलन हो र यसले हामीले रकमको रूपमा हामीले दान दिँदैनौँ केको रूपमा दान दिनुहुन्छ हामीले चाहिँ के अब हामीले हाम्रो घरमा जुन रहेको मासको दाल अनिवार्य चाहिन्छ आज हामीलाई र चामल र नुन छोएर भए पनि तपाईँको छोरीहरूलाई चाहिँ बिहा गरेको छोरीहरूलाई निस्राउ भन्छ थारू भाषामा चाहिँ निस्राउ त्यो निस्राउ चाहिँ त्यसमा केही थपेर चाहिँ छोरीबेटीहरूले चाहिँ हामीले उपहार दिने चलन हो वर्षमा यो हो एउटा र अर्को यसको अर्को महत्त्व पाटो के हो भन्दाखेरि मैले जुन भने कि यो देशमा 22-24 राज्यहरू थियो होइन विभिन्न अहिले पनि छन् हाम्रो प्रगणनाहरू छ नि त पहिला यो सबै प्रगणनादेखि लिएर राज्यहरूलाई सञ्चालन गर्नको लागि हाम्रो चाहिँ गाउँ सञ्चालनदेखि लिएर घर सञ्चालनको लागि चाहिँ बलघर भ्रमणसा महत्त्व प्रथा समाज सञ्चालनको लागि र घरमा जो मुली छ आज दुईवटा सम्पन्नशाली परिवार होस् या गरिब परिवार होस् उनीहरूले वर्ष दिनको योजना चाहिँ खेती गर्ने सबै चाहिँ जिम्मा आज दिइन्छ आजको दिनबाट सुरुवात भयो यो चाहिँ एउटा बाटो यसको त्यो छ भने अर्कोतिर यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले लोकतन्त्रको अभ्यास हामीले गरेको हो प्रजातन्त्रको अभ्यास गरेको हो हामीले गाउँभरि एउटा सञ्चालन गर्नको लागि अगुवा चुन्ने गर्छौँ वर्षा दिन त्यो अगुवालाई चेन्ज गर्न पाइँदैन चुज गर्ने दिन पनि आज हो आजबाट सुरुवात भयो आज यो माघी भयो हामीले यो महिनाभरि पछाडि गर्न पाइँदैन यो महिनाभरिमा कसैले चाहिँ यो हप्ता दिनभित्रमा सघाउँछ कसैले 15 दिनमा कुनै समाजले चाहिँ महिनौ दिन लगाएर सघाउँछ तर माघ सकिसकेपछि फेरि फागुनमा त्यो काम हामीले गर्दैनौँ एउटा कुरा त्यो अर्को कुरा जसरी घरमा चाहिँ थुप्रै दाजुभाइहरू छन् अंशबण्ड गर्न पर्यो अंशबण्ड गर्न पर्दाखेरि चाहिँ अब यो माघबाट हाम्रो सुरु भयो अब यो हामीले जसरी हिजोसम्म पुस थियो त्यो पुसमा हाम्रो माघ अंशबण्ड हुँदैन अब योबाट सुरु भइसकेपछि अब अंशबण्ड जति भइसकेपछि अब अर्को माघ आइसकेपछि बल्ल चाहिँ हाम्रो अंशबण्डको सुरुवात हुन्छ यो भनेको एउटा हाम्रो वर्ष दिनको एउटा वार्षिक कार्य योजना बनाउने पनि हाम्रो एउटा यो पर्व पनि हो यो माघे गते थारू समुदायहरूको नयाँ वर्ष पनि भन्छ के चाहिँ छुट्टै क्यालेन्डर हो या कुन हिसाबले तपाईँले नयाँ वर्ष भन्नुभएको हामीले चाहिँ पहिल्यैदेखि चाहिँ यसमा मानिआइराखेको चाहिँ जति पनि चाडपर्व छ नि जस्तै तपाईँको दसैँ भयो तिहार भयो यो विशेष गरेर हिन्दू धर्मसँग एउटा सम्बन्धित एउटा संस्कृति हो भने यो माघी भनेको हामीले चाहिँ हामी प्राकृतिक पुजारी हौँ हामी कुनै मठ मन्दिरमा गएर हामी पूजा गर्दैनौँ हामीले हाम्रो कुल जुन देवता छ कुल देवतामा थारूहरूको देवतामा चाहिँ शिवजीको मूर्ति हुँदैन हनुमानको चाहिँ मूर्ति हुँदैन कुनै पनि किसिमको मूर्तिहरू हुँदैन हाम्रो कुल देवतामा के हुन्छ भन्दाखेरि जसरी तपाईँको लुम्बिनीमा एउटा माटोको स्तूपा छ त्यही हरेक थारूको घरमा माटोको स्तूपा हुन्छ अनि तपाईँको बढ्ने त्यो घर छाउने त्यो खर जुन हुन्छ नि त्यसको हुन्छ अनि बेतको लट्ठीहरू राखिएको हुन्छ हामी पूजा गर्ने भनेको आफ्नो कुल देवताले नै पूजा गर्छौँ र हाम्रो यो पहिल्यैदेखि चलिआएको एउटा हाम्रो कुलसँग सम्बन्धित छ भएको हुनाले चाहिँ हामीले दसैँ र तिहारलाई भन्दा पनि हामीले यसलाई बढी महत्त्व हामी दिन्छौँ अनि कसैले माघी भने कसैले माघे सङ्क्रान्ति भन्छ होइन हिन्दू धर्मअनुसारमा चाहिँ माघी सङ्क्रान्ति भन्छ होइन थारू बाहेक अन्य समुदायले चाहिँ हामीले माघी सङ्क्रान्ति यो चाहिँ चलन चल्तीमा आएको र एउटा धर्म संस्कृति अनुसार संसार तिनवटा चिजले चलेको छ एउटा लोकाचार हो एउटा वेदाचार हो एउटा कुलाचार हो तपाईँको यो नेपालमा अभ्यास गरेको मैले कसरी देखेछु भने दुईवटा चारले अभ्यास छ एउटा जसरी यहाँका पहाडे समुदायहरूले चाहिँ ब्राह्मण क्षेत्रीहरूले हिन्दू धर्महरूले के गर्छन् भन्दाखेरि कुलाचार अनुसारमा आफ्नो संस्कृति रीति अगाडि बढाएको छ भने हामीले के गर्छौँ भन्दा हामी वेदाचार अनुसार समुदायहरू अगाडि बढेको पहाडी समुदायहरू अगाडि बढेको देखिन्छ भने हाम्रो समुदाय चाहिँ हामीले कुलाचारबाट अगाडि बढेको हामी मिसौँ र अब तपाईँको हाम्रो कुल मैले कुलको कुरा गरिहालेँ यो दुइटै संस्कृति मिलेर नेपाल चाहिँ अगाडि बढेको अवस्थामा छ हामीले भन्ने गरेका पनि छ नेपाल भनेको बहुसंस्कृति हो बहुभाषा
ऐतिहासिक देश हो बहुत धार्मिक देश हो भर त्यसै त विविधता भएको देश त त्यसै त भनिँदैन नि त यो सबैको आफ्नो आफ्नो रीतिरिवाज छ यो माघी तपाईँको एक महिनासम्म माघ पुरै माघ महिनासम्म मनाउने भनेर पनि कुरो आएको छ त्यसको बारेमा पनि के बताइदिनुहोस् अब हिजोबाट सुरु है हिजो कहीँ हिजोको दिन विशेष गरेर अथारूहरूको प्रत्येकको घरमा माछा हुनैपर्छ हिजोको दिनलाई हामीले मछुवारी भन्छौँ एउटा कुनै ठाउँको थारूहरूले मछुवारी भन्छ भन्दाखेरि कुनै ठाउँको थारूहरूले चाहिँ सिक्राहुवा भन्छ सिक्राहुवा भनेको सुँगुर काट्ने दिन भनेको हिजो थियो र त्यसपछि गएर ढिक्राहुवा पनि भन्छन् हिजो भनेको त्यो एउटा पिठो हुन्छ चामलको पिठो नयाँ धानको चामलको पिठो चाहिँ गोलो गोलो बनाएर ढिक्री खानेलाई हामीले ढिक्राहुवा भन्छौँ हामीले हिजोको दिनबाट सिक्राहुवा ढिक्राहुवा खिच्राहुवा भन्छ क्या हामीले होइन र आज भनेको तपाईँको कुनै पनि ठाउँमा आज भनेको आज खाने दिन के हो भन्दाखेरि कतिपय ठाउँमा चाहिँ चामलको टिचर हुन्छ त्यसले गोलो बनाउँछ त्यो आगोमा बेसरी रातो बनाएर पकाएको हुन्छ त्योसँग माछा खान्छ विशेष गरेर मासु खाँदैन हाम्रो माछा खान्छ र कुनै ठाउँमा चाहिँ कुनै ठाउँको थारूहरूले चाहिँ खिचडी भन्छ खिचडी पनि सुन्नुभयो होला नि तपाईँहरूले खिचडी भनेको दाल र भातसँगै पचाएर खानेलाई पनि खिचडी भन्छ हिजोबाट सुरुवात भयो हिजोबाट सुरुवात भइसकेपछि अब तपाईँको हाम्रो इष्टमित्रहरू जहाँ जहाँ छ नि महिनौ दिनसम्म गएर तपाईँहरू खान सक्नुहुन्छ त्यति लामो हाम्रो मनाउँदै जान्छ क्या हाम्रो अरू भनौँ न अरू जात जातिले एक दिन मनाउने तर थारू जातले एक महिना मनाउने यो यो जुन एउटा समानको कार्ययोजना भयो नि त अब कसले तपाईँको जस्तै अब खेती दिनु पर्यो कसलाई दिने हो वर्ष दिनको खेती लगाउन तपाईँले अब तपाईँले वर्ष दिनसम्ममा कुन कुन कहाँ कहाँ के काम गर्ने हो सबै सामाजिक योजना आर्थिक योजनादेखि लिएर तपाईँको राजनीतिक योजनाहरू जति पनि हुन्छ नि त्यो भलमनसा गाउँका भलमनसाहरूले गर्ने भनेको त्यही त हो नि एक वर्षसम्मको जुन तपाईँको कार्य योजना बनाउनको लागि समय लाग्ने भएकोले गर्दाखेरि एक महिनासम्म तपाईँहरूले माघी मनाउनु भएको हजुर हामीले एक महिनासम्म मनाउँछौँ हामीले अहिले त तपाईँको अब विकसित हुँदै जाँदाखेरि को छ र तपाईँको जमिनदारहरू छैन नि त अहिले अहिले सबैजना त आर्थिक रूपले विपन्न हुँदै गइराखेको छन् त्यस कारणले चाहिँ अहिले सहरीकरण भइराखेको छ अहिले काठमाडौँमा विशेष गरेर माघी मनाउनुको कारण के हो भन्दाखेरि जस्तै अब तपाईँको पहिला थारू समुदायमा शिक्षा लिनुपर्छ स्कुल जानुपर्छ भन्ने कन्सेप्ट नै थिएन होइन पहिला के थियो भन्दाखेरि हाम्रो थारू समुदायमा जमिन सस्तै छ यही जमिन गरेर खाऊ किन जागिर खानु पऱ्यो किन शिक्षा लिनु पऱ्यो शिक्षा लिएपछि जागिर खानु पऱ्यो भन्ने सोच थियो भनेपछि अब राज्यले बार बार जमिन राज्यले नीति बनाएर बार बार जमिन हडबन्दी लगाउँदै गयो हडपिँदै गयो भइसकेपछि आर्थिक रूपमा विपन्न भइसकेपछि शिक्षाको चेतना खुलेको हो र त्यो शिक्षा सँगसँगै त्यसपछि गएर रोजगारीको सिलसिलामा चाहिँ थारूहरू आफ्नो गाउँठाउँ छोडेर चाहिँ विभिन्न सहरमा र राष्ट्रिय अन्तर्राष्ट्रियमा जुन एउटा बसोबास गर्न पुगेका छन् एउटा रोजगारीको सिलसिलामा भन्नुहोस् आफ्नो रोजीरोटीको लागि भन्नुहोस् अब यो भित्र रहेका थारूहरूलाई पनि हामीले आफ्नो पहिचान हो यो माघी भनेको हाम्रो पहिचान हो संस्कृति हो यसलाई बचाउनुपर्छ संरक्षण गर्नुपर्छ एउटा सन्देश हो भने अर्कोतिर राज्यले हाम्रो पहिचानलाई संस्थागत गरेन र तेस्रो पाटो भनेको हामीले चाहिँ सबै देशभरिका थारूहरूले चाहिँ माघी मनायौँ भने आफ्नो संस्कृतिको जगेर्ना पनि गर्न सक्छौँ संरक्षण पनि गर्न सक्छौँ यहाँ रोके रुक्मिनीजीलाई तपाईँको देशभरि त तपाईँको थुप्रो थारू समुदायको मान्छेहरू हुनुहुन्छ त्यसपछि उहाँहरू भनौँ न एउटा थारू समुदायको मान्छे अर्को थारू समुदायको मान्छेबाट फरक हुनुहुन्छ पुरै देशभरिका विभिन्न समुदायको थारूहरूले चाहिँ कसरी माघे सङ्क्रान्ति मनाउँछ या भनौँ माघे कसरी मनाउँछ मैले जुन तपाईँले अघि नै भने कुनै ठाउँमा खिचडी खाएर मनाउँछ कुनै ठाउँमा माछा खाएर मनाउँछ जस्तै अब मैले उदाहरणकै लागि भनिदिउँ भने तपाईँको दाङदेखि दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर थारूहरूले सुँगुरको मासु नभई हुँदैन एक महिना अगाडि नै हामीले सुँगुरको मासु सुँगुर कहाँ काट्न लाग्छ नाम लेखाउनुपर्छ होइन अब म चितवनमा जन्मिएको हुँ होइन तपाईँ सभासद हुनुहुन्छ होइन तपाईँलाई सबैले चिन्छ त्यही भएर तपाईँ आफ्नो समुदायमा भनौँ न कसरी मनाउँछ त्यसैमा केन्द्रित भइदिनु होला हजुर र हामीले चाहिँ चितवनका थारूहरूले आज खाने भनेको मैले जुन भने नि अनदीको पोकाको भात र माछा खान्छन् अब पूर्वतिर जानुहुन्छ भन्दाखेरि उहाँहरूको पनि तपाईँको जस्तै पूर्वतिरको थारूले सुँगुरको मासु एकदम कम खाने गर्छन् त्यो कुल कसको कुलमा के चढ्छ त्यो कुल अनुसारमा मैले जुन भने नि कुल चार हो भनेर जाने भनेको त्यो अनुसार नै जा गएको हुन्छ तर देशभरिको थारू एउटै हो अब यो माघीको यति धेरै हो नि त यो माघीको यति धेरै सांस्कृतिक महत्त्व छ होइन तपाईँहरूको कुलसँगै जोडिएको छ अब यो माघी राष्ट्र पर्वको रूपमा मनाउन थालिएको छ अब तपाईँहरूको असन्तुष्टि केमा हाम्रो खालि चाडपर्व मनाएर मात्रै भएन नि त यसलाई एउटा राष्ट्रिय बनायो तर यसलाई संरक्षण गर्ने कसरी राष्ट्रिय स्थापित गर्ने जसै हामीले मुक्त कमाइ घोषणा गरिदियो कमलरी घोषणा गरिदियो कमलरी घोषणा गर्नु र मुक्त कमाइ घोषणा गर्नु ठुलो कुरा होइन नि त तिनीहरूले घाँस बाँस कपासको चाहिँ योजना सरकारले अगाडि नै व्यवस्था गर्नुपर्ने थियो नि त गरेन र अहिलेसम्म अहिले गरिएको छैन सरकारले
र कुनै पनि चीजले हजुर तालमा गर्नु भन्दा त्यसको पूर्ण व्यवस्थापन अध्ययन गर्नु पर्यो अनुसन्धान गर्नु पर्यो यसको असर भविष्यमा कति पर्छ त्यो सबैले मूल्यांकन गरेर मात्रै गर्नु पर्यो नि त अब जस्तै तपाईले भन्नुभयो राष्ट्रिय माघीले राष्ट्रिय गर्यो भनेर माघीको बिदा दियो मैले जुन भने नि माघी भनेको हाम्रो एक दिनको माघी हैन एक दिनको माघी हैन हामीले कमसेकम यदि थारूले सम्मान गरेर दिने हो भने कमसेकम धेरै दिन माग्दैन मैले दुई दिनको माघीको बिदा दियोस् न त सरकारले दिन सक्दैन हेर्नुस् अनि हामीले मेरो आत्मसम्मान र मेरो समुदायको सम्मान मेरो पर्वको सम्मान सम्मान भयो भनेर हामीले कसरी गौरव गर्न सक्छौँ तपाईँ हामी पूर्व सभासद हुनुहुन्छ होइन विभिन्न ठाउँमा चाहिँ यो थारूको मुद्दाहरूलाई उठाउँदै आइराख्नु भएको छ यो माघीको लागि दुई दिन बिदा दिनुपऱ्यो या भनौँ न हामीले चाहिँ अब सम्बन्धित निकायलाई आफ्नो कुरा स्पष्ट रूपमा बुझाउन सकेनौँ र वा सम्बन्धित निकायले चाहिँ हाम्रो लागि पहल गरेन भनेर त्यसरी कुरा राख्दाखेरि उहाँहरूको प्रतिक्रिया के रह्यो उहाँहरूले त कहाँ हुन्छ सबैले के भन्छ एक दिनको मात्रै दिइराखेको छ तपाईँहरूले दिन सकिँदैन भन्छ जसको संस्कृति फरक छ नि त्यो फरक फरक संस्कृतिमा अनुसारमा हो नि त यो माघी त थारूले मात्रै मनाउने चिज त होइन नि तपाईँको देशव्यापी रूपमा मनाउने सबैको माघी पर्व हो नि त एउटा यो भनेपछि देशले एउटा राष्ट्रको सम्पूर्ण जनताको लागि दिन्छ थारूको लागि एउटा स्पेसल एउटा थप एक दिन थपिदिए के हुन्छ र हामीले मागेको हो राज्यले सुन्दैन थारू समुदाय डाँडु र पनि हो त सरकारसँग छ हामीसँग त छैन हामी त पऱ्यौँ आन्दोलनकारी हामी त पऱ्यौँ अधिकारकर्मी ठिकै छ रुक्मिनी चौधरीजी लगायत अरू जुन थारू समुदायको बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ नि तपाईँहरूले सम्बन्धित निकायलाई आफ्नो यो थारू समुदायको विशेष गरी माघी लगायतको विषयमा चाहिँ स्पष्ट रूपमा बुझाउन सकेका छैन जस्तो महसुस गर्नुहुन्छ कि हामीले बुझाउन नसकेको हामीले महसुस छैन भनौँ उहाँहरूले के कति बुझाए जस्तो लाग्छ तपाईँ अब उहाँहरूले बुझाउन चाहेर मात्रै भएन बुझ्न पनि कोसिस गर्नु पर्यो उहाँहरूले बुझ्न कोसिस जबसम्म गर्नुहुन्न हामीले बुझाउँछु भनेर त अर्थको वर्थ गोविन्द गाई भने जस्तै हुन्छ हेर्नुहोस् त्यो हुँदैन हेर्नुहोस् है कमसेकम सुन्नु पर्यो नि त आजै हामीले प्रधानमन्त्रीजीले प्रमुख अतिथि बनाएको टाइम मैले नै मिलाएको म नै आफै गएर सबै कुछ गराएको ल पुरा समयसम्म बस्छु भन्नुभयो जाने बेलामा हिँडिदिनु भयो अब तपाईँ भन्नुहोस् हामीले त दिनभरिको 24 घन्टाको समय त मागेको त होइन नि त हाम्रो कार्यक्रम कमसेकम एक दुई घन्टा चल्छ जतिसम्म चल्छ त्यतिसम्म बसिदिनुहोस् है भनेर गइदिनु भयो उहाँहरू अब यहीबाट प्रमाणित हुन्छ नि त उहाँहरू कतिको गम्भीरता छ कतिको सुनवाई छ कतिको छैन हामीले हाम्रो सम्बोधन हुन्छ हुँदैन भनेर उदाहरण त यही हो नि त यो थारू समुदाय एक विशेष समुदाय रहेको छ होइन यसमा के कति खोज अनुसन्धान भएको छ केमा जुन थारू समुदाय नेपालको भनौँ न एउटा रहिथाने एकदमै विशेष खाले समुदाय रहेकोले गर्दाखेरि यसमा के कति खोज अनुसन्धान भएको छ के कति पुस्तकहरू लेखेको छ या भनौँ न नयाँ नयाँ कुराहरू के कति चाहिँ तपाईँको अनुसन्धानकर्ताहरूले बाहिर ल्याएको छ मजाले छ तपाईँको जुन समयमा तपाईँको 2224 राज्यहरू थियो त्यो बेलामा 2224 राज्य चलाएको छ त विद्वान राजा सुशोधन जुन गौतम बुद्धको बुवा महारानी मायावती गौतम बुद्धको जन्मदिन थारू होइन मकवानपुरको राजा सेन वंशी थारू होइन दाङको दङ्गीशरण राजा तपाईँको थारू होइन उदाहरण हामीसँग प्रशस्त छ तपाईँ अहिले बजारमा हेर्नुहोस् तपाईँहरू जानुहोस् राजा र रजौटा भन्ने किताबहरू छ राजा र रजौटा भन्ने किताब शीर्षकै छ त्यसको लेखेको छ त्यो किताबहरू हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ मजाले त्यसमा चाहिँ हामीले के कति थारूहरूको योगदान छ राज्यले कति हामीले बलिदानी दिएको छौँ र राज्यले हामीले कसरी बचाएको छौँ त्यो किताबले प्रश्न पार्छ अर्को कुरा हामी अरू अन्य गैर थारूहरूले वैज्ञानिकहरूले लेखेको होइन त्यो हाम्रो थारूले लेखेको हो त्यस्तै तपाईँको डाक्टर सुबोध सिंह चौधरी हुनुहुन्छ अहिले उहाँ अमेरिकामा बसिराख्नु भएको छ यहीँ बस्नुहुन्थ्यो होइन त्यसपछि गएर उहाँको बुवाले पनि तपाईँको लेख्नुभएको किताबहरू छ थुप्रै किताबहरू तपाईँको हाम्रै महेश चौधरीले तराई धरती पुत्र भन्ने किताबहरू छ हामीसँग थुप्रै हिस्ट्रीहरू छन् अब त्यो तपाईँहरू सबैले भनेर साथी हुन त्यसको खोज त जसलाई चासो छ उसले खोज्नु पर्यो नि त छ नेपालमा प्रशस्तै छ यो छोटो र महत्त्वपूर्ण अन्तर्वार्ताको लागि रुक्मिनी चौधरीजीलाई धेरै धेरै धन्यवाद हस् तपाईँहरूलाई पनि सबैजनालाई पनि हाम्रो माघीको उपलक्ष्यमा हाम्रो आयोजक तर्फबाट देशभरिका थारूहरूको तर्फबाट सबैजनालाई चाहिँ यो देशमा सुख शान्ति समृद्धि थाई राजनीतिको स्थापना होस् भन्ने शुभकामना छ धन्यवाद हस् धन्यवाद नमस्ते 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 यो विशेष पहिरन लगाइराख्नु भएको छ के भन्छ यसलाई यसलाई भन्छन् लिङ्ग अनि माथिलाई चोलिया भन्छन् अब यस्तोलाई चाहिँ अब सलै एज अ सल हुन्छ नि जेमा लाउँदा नि त्यो कुर्थामा लाउँछ नि त्यस्तो सल लाउँदा हुन्छ यो माघे सङ्क्रान्तिमा मात्र लाउने हो कि अरू अरू बेला पनि लाउनुहुन्छ
अरु बेला नि लाउनु हुन्छ कस्तो विशेष चाड पर्वको बेला लाउनु हुन्छ या कस्तो कस्तो दिनमा लाउनु हुन्छ तपाईहरु जस्तै दशैंमा हामी सखिया भन्ने डान्स गर्छौ त्यसमा नि लाउनु पर्छ अनि त्यसमा चाहिँ त्यो सखियालाई चाहिँ सम्बन्ध ठूलो डान्स मानिन्छ थारुहरुको अनि त्यो तिहारमा पनि लाइन्छ हैन यो डान्स अनि अष्टमीमा नि लाइन्छ त्यस्तो अनि यो जुन माघे संक्रान्ति छ नि माघे संक्रान्ति र माघे यौडे हो कि फरक हो एउटै हो अनि यो थारुहरुको लागि विशेष पर्व भनेर भन्छ विशेष किन तपाईहरुको लागि अब के चाहिँ यो थारु समुदायको लागि माघी पर्व चाहिँ किन विशेष कुन हिसाबले विशेष किनभने यो माघी माघीदेखि चाहिँ नयाँ कुराहरू स्टार्ट हुन्छ अनि गाउँघरमा जस्तै अब हुन्छ नि ठुलो बडाहरू मान्छेहरू त्यो उहाँहरू चाहिँ चेन्ज हुन्छ एज अ न्यु इयर मनाउने गर्छ त्यही भएर चाहिँ विशेष मानिन्छ माघ एक गति तपाईँ थारू समुदायको मान्छेहरूको नयाँ वर्ष पनि पर्छ मनाउने गर्छन् अनि यो पहिला कसरी मनाइन्थ्यो अहिले कसरी मनाइन्छ यो माघी चाहिँ के परिवर्तन आएको छ किन परिवर्तन चाहिँ आएको छ किनकि जस्तो यो हामीले लाउने चाहिँ थारुहरूले पहिला चाहिँ यस्तो लाउँदैन थियो होइन अहिले चाहिँ यो चाहिँ किनकि बजारमा सिलाइन्छ पहिला त आफै सिलाउँथ्यो नि त थारुहरूले किनकि त्यसलाई चोली भन्थ्यो कि अहिले चाहिँ ब्लाउज लाउने गर्छ कि त्यो चाहिँ अलि डिफ्रेन्ट भएको छ अब कसैलाई लाएको मनपर्छ कसैलाई नलाएको मनपर्छ त्यसरी मन तपाईँलाई लाएको मन पर्दैन मलाई के बताउनुहोस् भन्दाखेरि यो जुन माघे संक्रान्ति छ नि यो माघे संक्रान्ति केही ठाउँमा चाहिँ एक महिना मनाइन्छ भनेर सुन्नमा आएको छ त्यसको बारेमा पनि के बताइदिनुहोस् त्यसको लागि त हामीलाई त्यस्तो थाहा भएन है तर अब यहाँ मनाउने मात्र थाहा छ गाउँतिर चाहिँ तिन चार दिन गरेर मनाउँछ तर महिनाको चाहिँ थाहा भएन मलाई चाहिँ त्यो माघे संक्रान्तिको धार्मिक विश्वास धार्मिक महत्त्व के छ माघे संक्रान्तिको अब त्यही थारूहरूको अब न्यु इयर जस्तो मानिन्छ पनि होइन आजको दिनदेखि अनि त्यसपछि त्यही अब न्यु इयर बेला सबैजना नुहाएर पूजा गर्न जान्छ सबैलाई अनि त्यस्तै अरू चाहिँ थाहा भएन सर अनि यो जुन माघे संक्रान्ति छ नि यो माघे संक्रान्ति यो काठमाडौँ जुन उपत्यकाभित्र मनाउँछ त्यो र उपत्यकाभित्र मनाउनेमा के फरक छ बुझिनँ सर काठमाडौँभित्र तपाईँ थारू समुदायहरूले मनाउनुहुन्छ बाहिर पनि मनाउँछ देशको विभिन्न ठाउँहरूमा मनाउँछ होइन सबै ठाउँमा एकै हो कि फरक फरक तरिकाले मनाउँछ धेरै जस्तो ठाउँमा एउटै जस्तो मनाउँछ अब यहाँ डेभलप भएको ठाउँ हुनाले होला होइन महोत्सवहरू नि लाग्छ अरू ठाउँमा नि लाग्छ यहाँ पनि लागेको छ तर गाउँहरू जस्तो ठाउँमा चाहिँ त्यति उस्तो मेलाहरू मात्र लाग्छ कि महोत्सव चाहिँ लाग्दैन अनि अरू सब ठाउँ चाहिँ एउटै जस्तो हुन्छ यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँहरू सबैलाई धन्यवाद है त थ्याङ्क यू